हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एमएस वर्डमा चाहिँ पेज सेटअप कसरी गर्ने है त। पहिले एमएस वर्ड खोल्छौं र यसमा चाहिँ हाम्रो एमएस वर्डमा चाहिँ पेज सेटअप कसरी गर्ने यसको बारेमा सिक्छौं। र सबैभन्दा पहिले तपाईले हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र पेज सेटअप गर्नको लागि हामीले पेज लेआउटमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईको दिएको छ साइज। अब साइज हेर्न सक्नुहुन्छ यहाँनिर कुन साइज चुज गर्ने हो। जस्तै A4 A3 हैन B4। अब तपाईलाई जुन साइजको चाहिँ डकुमेन्ट बनाउनु पर्ने हो त्यो साइज तपाईले यहाँ देखि चुज गर्न सक्नुहुन्छ। जस्तै 4x6 छ। 4x6 को पेजमा चाहिँ हाम्रो यसरी देखाउँछ र भ्यूमा गएर मैले अन पेज गरिदिएको छु। यो 4x6 को पेज हो र यसमा चाहिँ हाम्रो साइज चुज गरिसकेपछि अनि मार्जिन पनि हामीले हेर्नुपर्ने हुन्छ। मार्जिनमा चाहिँ अहिले तपाईको मैले केही कुराहरु लेख्यो भनेपछि यहाँ देखि लेखिन्छ र जस्तै मैले यसमा चाहिँ र्यान्डम गर्छु केही कुराहरु लेखेको आउँछ। र्यान्डम गरे कोष्ट सुरु कोष्ट बन्द इन्टर गर्दिए र यसमा चाहिँ धेरै कुराहरु लेखेर आएको छ लेखेर। अब यसलाई मैले अहिले फन्ट साइज सानो बनाइदिन्छु र अझै सानो बनाइदिन्छु किनकि यो पेज साइज चाहिँ सानो हो 4x6 को हो। र यसलाई चाहिँ हामीले मार्जिन न्यारो गर्नुपर्ने हुन्छ। यसमा न्यारो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अलि टप देखि चाहिँ हाम्रो माथि गएर बस्छ। यसरी तपाईले पेज साइजहरु चुज गर्न सक्नुहुन्छ। जस्तै 4x6 को छ। अब यसमा चाहिँ सबै साइजको चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले जुन साइजको पेपरमा काम गर्नुपर्ने हो जुन साइजको पेपरमा प्रिन्ट गर्नुपर्ने हो त्यसमै तपाईले यसरी राख्न सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो नर्मल्ली A4 साइज पेपर भएकोले हुँदाखेरि फन्ट साइज सानो हुँदाखेरि यसरी देखिएको छ र यो चाहिँ हाम्रो A4 साइजको पेपर हो र यसलाई चाहिँ हाम्रो पेज सेटअप देखि यहाँ मोरमा गएर पनि तपाई गर्न सक्नुहुन्छ र यसमा पनि सेम त्यस्तै यहाँनिर चुज गर्न सक्नुहुन्छ। पेज साइजमा गएर यसमा चाहिँ त्यो मिलाउनु पर्दैन किनकि अटोमेटिकली लाग्छ। यसमा चाहिँ तपाईको पेपर कुन साइजको हो हैन त्यो राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले मार्जिनहरु टपमा कति छोड्ने बटनमा कति छोड्ने। जस्तै तपाईले टपमा बढी छोड्नु छ भने चाहिँ 1 इन्च गर्दिनु भयो भने यहाँ त्यहाँनिर चाहिँ 1 इन्च जति चाहिँ तपाईको ग्याप आउँछ। जस्तै मैले ओके गर्दिए र अरुको साइडको पनि त्यति नै गर्नुपर्ने हुन्छ भनेको छ। त्यही अनुसार चाहिँ तपाईले यहाँनिर चाहिँ अटोमेटिकली डिफल्टमा दिएको छ। जस्तै सबै ठाउँमा चाहिँ हामीले 2-2 इन्च छोड्ने हो भनेपछि टप बटन तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ र अब यसमा पनि 2 इन्च टपमा चाहिँ हाम्रो 1 इन्च छ। यसलाई पनि के गरौँ 2 इन्च छोडौँ। अब 2-2 इन्च चाहिँ हाम्रो ग्याप हुनु छ। जस्तै डकुमेन्टमा चाहिँ तपाई देख्न सक्नुहुन्छ र यसमा चाहिँ अटोमेटिकली लगेन भन्छ। अब यो साइजको चाहिँ हाम्रो 2-2 इन्च चाहिँ हाम्रो ग्याप यहाँनिर छोडेको छ साथीहरु। अब यसरी तपाईले यहाँ मार्जिनमा गएर डाइट देखि पनि मिलाउन सक्नुहुन्छ। 1-1 इन्चको छ ग्याप र अहिले चाहिँ न्यारो छ हाम्रो। न्यारो भन्ने चाहिँ आधा इन्च चाहिँ यहाँनिर ग्याप छोड्छ। तपाईलाई चाहिँ अब कस्तो चाहिएको हो त्यो अनुसार तपाईले यहाँनिर हेर्न पनि सक्नुहुन्छ। जस्तै टपमा वाइडमा चाहिँ टपमा चाहिँ के छ 1 इन्च बटम 1 इन्च र बीचमा चाहिँ हाम्रो लेफ्ट राइटमा चाहिँ 2-2 इन्च भनेपछि यसरी हाम्रो यहाँ डकुमेन्ट को साइज अटोमेटिकली आउँछ है त। यो साइडतिर चाहिँ तपाईको प्रिन्ट हुँदैन कुनै पनि डकुमेन्ट यहाँनिर आउँदैन है त। र यसमा चाहिँ अरु जस्तै हाम्रो नर्मलमा छ भने चाहिँ नर्मलमै हुन्छ। यसरी नर्मल्ली डकुमेन्टहरु चाहिँ हामीले केही नमिलाउँदाखेरि र पेपर साइज चाहिँ हाम्रो यसमा चाहिँ लेटरमा हुन्छ। हामीले नमिलाएको बेला केही पनि डकुमेन्ट यदि मिलाएको छैन भने न A4 A5 केही पनि हुँदैन र यसमा चाहिँ हाम्रो नर्मलमा लेटरमा हुन्छ। यसमा र यसलाई चाहिँ हामीले तेस्रो पेज बनाउनु पर्यो। ल्यान्डस्केपमा बनाउनु पर्यो भने हामीलाई यसरी सर्टिफिकेटहरु बनाउँदाखेरि बढी जस्तो युज हुन्छ र कुनै ठुला टेबलहरु बनाउँदाखेरि चाहिँ तपाईको पोर्ट्रेटमा चाहिँ अटेन ठाडो पेजमा चाहिँ आउँदैन भने त्यसमा तपाईले बनाउन सक्नुहुन्छ। त्यसै गरेर अब बोर्डरहरु राख्नको लागि यसमा गएर तपाईले बोर्डर बक्समा क्लिक गर्न सक्नुहुन्छ र यसमा गएर अब तपाईलाई कुन बोर्डर चाहिएको हो हैन त्यही अनुसार चाहिँ यसरी लिएर राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले अब अहिले चाहिँ बोर्डर राख्दाखेरि चाहिँ यो चाहिँ हाम्रो 1 इन्च छ अहिले र न्यारो गर्यो भने चाहिँ हाम्रो अझै माथि बोर्डरसम्म चाहिँ आउँछ र
यसरी चाहिँ हामीले पेज सेटअप गर्न सक्छौं र यसलाई चाहिँ हामीले प्रिन्ट गर्नको लागि यसमा क्लिक गर्नु होला कन्ट्रोल पी दबाउँदा नि पनि हुन्छ प्रिन्ट प्रिभ्यूमा जान सक्नुहुन्छ र प्रिन्ट प्रिभ्यूमा चाहिँ तपाईको पेज कस्तो आउँछ भनेर चाहिँ देखाउँछ र प्रिन्टमा क्लिक गर्नु होला यहाँबाट पनि तपाईले पेज सेटअप मिलाउन सक्नुहुन्छ र प्रिन्टरमा चाहिँ यहाँनिर प्रिन्टरको साइज तपाईले यहाँनिर प्रिन्टको नामहरु जस्तै मसँग ब्रोदर क्याननको इप्सनको इप्सन 520 हैन इप्सन एल 3110 सबै प्रिन्टर भएकोले यिनीहरु तपाईको मेरो सबैको प्रिन्टरको नाम देखाएको छ र तपाईको चाहिँ कुन छ प्रिन्टर त्यो चाहिँ तपाईले यहाँ चुज गर्नु होला तपाईसँग कुन प्रिन्टर छ अनि त्यसपछि अब प्रोपर्टिज गएर यहाँ देखि पनि तपाईले मिलाउन सक्नुहुन्छ र यसमा चाहिँ नर्मली पेज साइज चाहिँ हाम्रो A4 नै हुन्छ अथवा लेटर पनि हुन सक्छ तपाईको र A4 गर्नु होला जहिले नि हाम्रो किनकि बढी युज हुने भनेको चाहिँ हाम्रो पेपर A4 साइजको पेपर बढी युज हुन्छ डकुमेन्टको लागि र यसमा चाहिँ हाम्रो ल्यान्डस्केप हो कि हैन पोर्ट्रेट हो तपाईले अगाडि मैले पनि सकेको थिए ठाडो हो कि जस्तो यसमा चाहिँ अटोमेटिकली आउँछ तपाईले जस्तै यहाँनिर तपाईले ल्यान्डस्केप गर्नु भएको छ भने यहाँ गर्नु पर्दैन यहाँनिर चाहिँ अटोमेटिकली लिन्छ र ओके गर्नु होला र ओके गरिसकेपछि अब यसमा चाहिँ अब करेन्ट पेज भनेको धेरै पेजहरु छ भने चाहिँ तपाईले जुन पेजमा क्लिक गर्नु भएको छ त्यो पेज आउँछ र सेक्सन छ भन्ने सेक्सनमा आउँछ जस्तै तपाईले A B C D सेक्सनहरु छुटेर राख्नु भएको छ भने त्यो सेक्सन मात्र आउँछ र यसमा चाहिँ पेज नम्बरहरु राखेर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ जस्तै तपाईलाई 10 पेज छ 10 पेजमा चाहिँ तपाईलाई 1 3 5 12 10 चाहियो भने चाहिँ यसरी तपाईले टाइप गरेर लेख्न सक्नुहुन्छ जस्तै 1 चाहियो हामीलाई 5 चाहियो हैन यहाँ कमा गर्नु होला पोइन्टरमा दिनु होला हैन 1 कमा 5 कमा हैन 7 अथवा तपाईलाई कतिको पेज चाहियो त्यो राखेर अनि ओके गरिदिनु हो भने अटोमेटिकली त्यो चाहिँ तपाईको प्रिन्ट भएर आउँछ र एउटै पन्नाको चाहिँ हामी जस्तै एउटै यो पन्नाको चाहिँ एउटै बुकहरु बनाउँदाखेरि चाहिँ जस्तै धेरै बुकहरु बनाउनु पर्ने छ एउटैको छ भनेपछि तपाईले यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ पेजहरु कति कपी गर्ने हो त्यो जस्तै मैले यो जुन डकुमेन्ट छ यसको चाहिँ मैले 20 प्रति चाहिएको छ भने यसमा चाहिँ 20 लेख्नु भयो भने तपाईको 20 वटा प्रति चाहिँ अटोमेटिकली प्रिन्ट आउँछ तपाईले जसोजति चाहिँ प्रिन्ट गर्नु पर्दैन है र तपाईले यदि दुईटै साइडमा प्रिन्ट गर्नुपर्ने छ र प्रिन्ट गर्दाखेरि चाहिँ अब डबल साइडमा कसरी गर्ने यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटी चाहिँ कुनैमा चाहिँ तपाईको बोथ साइड प्रिन्टर हुन्छ हैन नर्मली सबै प्रिन्टरमा हुँदैन त्यही भएर चाहिँ तपाईले एकचोटी अड गर्नु होला एकचोटी इभन पेज भनेर तपाईले चाहिँ प्रिन्ट गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ र पेपर पनि बिग्रदैन अड भनेको चाहिँ जस्तै तपाईको जोड र इभन भनेको चाहिँ यो चाहिँ एकचोटी जोड पेज हुन्छ जस्तै 1 3 5 आउँछ हैन अनि त्यसपछि एकचोटी चाहिँ तपाईको 2 4 यसरी आउँछ र यसरी मिलाएर तपाईले के गर्न सक्नुहुन्छ पेपरलाई उल्टा बनाएर ठ्याक्क सेटअप गरेर यो राख्न सक्नुहुन्छ अनि त्यसपछि यसमा चाहिँ पेज सेट पर भनेको छ जस्तै तपाईको एउटै यहाँनिर 10 वटा पेजको चाहिँ एउटा उ छ हैन नोट छ र मैले एउटै पेजमा चाहिँ सबै निकाल्न चाहे भनेपछि तपाईको 8 वटा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ एकैमा निकाल्न सक्नुहुन्छ एउटा दुईटा 3 4 5 6 7 8 भनेर एउटै पेजमा चाहिँ सानो सानो बक्स भएर यो त प्रिन्ट भएर आउँछ है त्यसरी अरु चाहिँ अब तपाईको स्कुलहरु चाहिँ अब स्केल चाहिँ ठिकै छ हैन यसमा चाहिँ के मिलाउनु पर्दैन र के गरिदिनु भने तपाईको प्रिन्ट भएर आउँछ हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु थ्यांक यू